यिनी हुन् अर्थशास्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेता स्वर्णिम वाग्ले कुनै बेला आफूलाई तीन पुस्ते कङ्ग्रेस बताउने वाग्ले अहिले रासोपाको उपसभापति बनेका छन् एक वर्ष अघिसम्म अर्थशास्त्रीको रूपमा चिनिने वाग्ले अहिले नेताको रूपमा स्थापित भइसकेका छन् वाग्ले गत चैत्र सोह्र गते कङ्ग्रेस परित्याग गर्दै रासोपा प्रवेश गरेका थिए कंग्रेस छोड्दै गर्दा उनले सभापति शेरबहादुर देउवा र आर्जु राणाले पेरेको गुनासो गरेका थिए उनले देउवा आर्जु गिरोहको निरन्तर हेपाई र अपमानले कङ्ग्रेस छोड्ने स्थिति आएको आरोप लगाएका थिए तर दुई हजार अस्सी वैशाख दसमा हुने उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि उनी कङ्ग्रेसबाट अलग भएका थिए दुई हजार उनासी साल मंगसिर चार गते भएको संसदीय निर्वाचनमा वाग्लेले कङ्ग्रेस नेतृत्वलाई टिकट मागेका थिए सक्रिय राजनीति गर्ने निर्णयका साथ उनले गोरखा चितवन र काठमाडौँ मध्ये कतैबाट चुनाव लड्ने जानकारी पार्टी नेतृत्वलाई दिएका थिए कंग्रेसको घोषणापत्र समेत तयार पारेका स्वर्णिमलाई कंग्रेसले उम्मेद्वार बनाउन चर्चा पनि थियो तर कंग्रेस महामन्त्री गगन थापा निकट रहेका उनलाई पार्टी सभापति देवालले टिकट दिएनन् दे त्यसबेला महामन्त्री गगनले काठमाडौँ चारमा स्वर्णिमलाई टिकट दिए आफू सर्वसम्मत नाम सिफारिस भएको सर्लाही चारमा जान तयार रहेको बताएका थिए तर देवालले कुनै हालतमा टिकट नदिने नीति लिएपछि स्वर्णिम उम्मेद्वार बन्न पाएनन् गत वैशाखमा भएको उपनिर्वाचन स्वर्णिमको लागि सक्रिय राजनीतिमा आउने अवसर बन्यो फेरि पनि कंग्रेसले टिकट नदिने बुझेपछि उनी रवि लामेछाने नेतृत्वको रासोपा प्रवेश गरेर रा, कंग्रेसकै गढ तनहु एकबाट मैदानमा उत्रिए रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि रिक्त रहेको स्थानमा स्वर्णिमले उम्मेद्वारी दिँदा सत्ता गठबन्धनले उनलाई आफ्नो प्रतिस्पर्धी नै ठानेको थिएन गगनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने स्वर्णिमलाई उनै गगनले टुरिस्ट उम्मेद्वारसम्म भन्न फ्याए निर्वाचन क्षेत्रमा यो अरू जिल्ला जस्तो होइन यो अरू ठाउँ जस्तो होइन र यहाँको नेपाली कङ्ग्रेस भनेको पनि चोकमा राखेको माला जस्तो होइन जसले आइएलले बनाउँदै हिँड्ने जसले त्यसले बनाउँदै हिँड्ने होइन यहाँको काङ्ग्रेसको साथीहरूले बताउनुपर्छ सा? दुःख छ सङ्घर्ष छ पार्टीभित्र दुःख हामी पनि गरिरहेका छौँ पार्टीभित्र सङ्घर्ष हामी पनि गरिरहेका छौँ तनाउको साथीलाई जति बढी कसलाई थाहा होला हामी पनि लागिरहेका छौँ हामी पनि लडिरहेका छौँ हामीले पनि कतिपय कुरा पाएका छैनौँ कति पुरानो नेताहरू हुनुहुन्छ कति नयाँ नेताहरू हुनुहुन्छ पार्टीभित्रको सङ्घर्ष हो पार्टीभित्र हो त्यो सङ्घर्षबाट खारिएर निकाल्छौँ हामी कंग्रेस नेतृत्वप्रति प्रश्न उठाउँदै राजोपा प्रवेश गर्दा अवसरवादी भएको भन्दै स्वर्णिमको आलोचना पनि भयो कंग्रेसबाट पीडादायी बहिर्गमन भएका उनी मार्ग परिवर्तन गरेर सांसद बनि छाडे कंग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई चौध मतान्तरले पराजित गर्दै स्वर्णिम प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए उनले चौतिस मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्दी कंग्रेसका भट्टराईले बीस मत प्राप्त गरेका थिए गत संसदीय निर्वाचनबाट राजोपाको जसरी उदय भयो राजपामा स्वर्णिमको उदय पनि उसे गरी भएको छ राजोपा प्रवेश गरेको आठ महिनामै उनी पार्टी उपसभापति बन्न सफल भएका छन् मध्य प्रदेशको महोतरीमा तिन दिनसम्म बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले स्वर्णिमलाई तेस्रो वरियताको नेता बनाएको छ वैकल्पिक शक्तिको रूपमा स्थापित रासोपामा स्वर्णिमलाई सभापति रविको विकल्पमा हेरिएको छ रासोपा विचारविहीन विहीन राजनैतिक दलको रूपमा टिप्पणी हुँदै आएको थियो तर अब भने रासोपाले पनि विचार र लक्ष्य पनि तय गरिसकेको छ रासोपाले आफूलाई सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास पास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टीको रूपमा उभ्याएको छ संविधान मार्फत निर्दिष्ट समाजवादी यात्राका लागि अवसरहरूको न्यायिक वितरण पहुँच र उपयोगमा रासोपाले जोड दिएको छ आगामी निर्वाचनमा बहुमत ल्याउने उद्घोष सहित रासोपा अहिले पार्टी निर्माण र विस्तारमा लागेको छ अब उक्त अभियानमा पार्टी सभापति बनेका स्वर्णिमका भूमिका कस्तो रहन्छ र उनले कति योगदान दिन्छन् भन्ने हेर्न चाहिँ केही समय कुर्नै पर्छ